नमस्ते। मैले आज विश्वको जो सन्दर्भ जो देखिएको छ आजका दिनसम्म त्यसलाई लिएर अलिकति केही चर्चा गर्न खोजिरहेको छु। यो युक्रेन संकट जति लामो हुँदै गएको छ, विश्वको भूराजनीति एकदमै अँध्यारो बाटोतिर अगाडि बढिरहेको छ। एकदमै अनिश्चितता अथवा चाहिँ मैले भन्न खोजेको के भन्छ भने आज हामी जे देखिरहेका छौँ हैन, विश्वको जो कित्ताबन्दी, ध्रुवीकरण अथवा शक्ति सन्तुलन, शक्ति समीकरण जस्तो देखिरहेका छौँ, यसमा पनि ठुलो उथलपुथल आउने सङ्केतहरू देखा परिरहेका छन्। जस्तो आज हामीले सर्लक्क हेर्दाखेरि एकातिर के देख्छौँ, नेटो देख्छौँ, पश्चिमा शक्ति भन्छौँ, नेटो गठबन्धन देख्छौँ जसभित्र अमेरिका र युरोपियन युनियनहरू छन्, र अर्कोतिर सिनो रसियन ब्लक भनेर हामीले भनिरहेका छौँ। अब त्यसपछि यस्तै खालको एउटा ब्लक त होइन, तर कुनै न कुनै रूपमा अलिकति बढी यतातिर जोडिएको वा उतातिर जोडिएको यस्तो अवस्थामा धेरै देशहरू जो अहिले गुज्रिरहेका छन्। यो परिदृश्यमा ठुलो उथलपुथल र बदलावका सङ्केतहरू देखिन थालेका छन्। र मलाई लाग्छ तपाईको युक्रेन सङ्कट अरू चाहिँ 2-4 महिना अगाडि बढ्यो भने आज हामीले विश्वलाई जुन नजरले जस्तो तस्बिरमा देखिरहेका छौँ त्यसमा ठुलो चाहिँ परिवर्तन आइसकेको हुनेछ, 6 महिनापछि आइसकेको हुनेछ। अब अहिले युक्रेन विशेष गरिकन तपाईको पूर्वी युक्रेनलाई रुसले आफ्नो भूभागमा गाभिसकेपछि एउटा दुनिया एकदम अनिश्चितताको बाटोमा गयो हैन। अनिश्चितताको बाटोमा भन्नुको अर्थ के हो भन्छ भने अब यो सङ्कट कुनै पनि प्रकारको वार्ता, अब कसैको मध्यस्थता वा त्यस्तो कूटनीतिक प्रयासबाट समाधान हुने ठाउँमा छैन। एउटा चिज। दोस्रो यसको विशेषता के देखिँदैछ भन्छ भने अब रुसले एकदमै घातक खालका हतियारहरू एउटा प्रयोग गर्ने चाहिँ तपाईको एउटा रणनीति अगाडि बढाएको देखिन्छ। जस्तो समाचारहरूमा आएअनुसार, जानकारी आएअनुसार उसले चाहिँ परमाणु हतियारले लैस ट्रेन रेल चाहिँ तपाईको युक्रेनतिर पठाएका समाचारहरू आइरहेका छन्। त्यस्तै गरेर उसले परमाणुले लैस रुसको सबभन्दा ठुलो पनडुब्बीलाई उसले चाहिँ प्रस्थान गराएको छ हैन, अगाडि बढाएको छ। र अब एउटा ठुलो परमाणु चाहिँ तपाईको टेस्ट, परमाणु हतियारको परीक्षण गर्ने तयारीमा पनि रुस लागिरहेका समाचार पनि आइरहेका छन्। त्यसपछि चाहिँ तपाईको समाचारहरूमा आएअनुसार अब नक्षत्र युद्ध, स्पेस वारका तयारीहरू पनि अगाडि बढिरहेका छन्। भनेपछि युद्धको दायरा, अब यो सङ्कटको दायरा बिस्तारै एउटा चाहिँ सर्वव्यापी युद्ध, चौतर्फी युद्धको चाहिँ तपाईको दिशातिर अगाडि बढिरहेका सङ्केतहरू आइरहेका छन्। यति बेलै जस्तो उत्तर कोरियामा हामीले सुन्यौँ उसले सन् 2017 पछि 5 वर्षपछि सबभन्दा ठुलो अहिलेसम्म गरेका मिसाइल परीक्षणहरूमध्ये सबभन्दा ठुलो र सबभन्दा घातक अन्तर्महादेशीय चाहिँ ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। र त्यो परीक्षण चाहिँ जापानमाथि भएर, जापानको उत्तर पूर्वी जो भाग हो त्यसको आकाशमाथि भएर गयो। लगभग चाहिँ झन्नै 5000 किलोमिटर चाहिँ को दूरीसम्म आक्रमण गर्न सक्ने मिसाइल उसले परीक्षण गरेको छ, जो त्यसको इतिहासमा सबभन्दा खतरनाक मिसाइल हो। अब त्यसकै चाहिँ काउन्टर गर्न भनेर दक्षिण कोरिया र चाहिँ अमेरिकाले त्यहाँ केही क्षेप्यास्त्रहरू प्रहार गरेका छन्, युद्ध अभ्यासहरू सुरु गरेका छन्। अब यिनी घटनाहरू अगाडि बढिरहेका छन् हैन। यो चाहिँ तपाईको उग्रेछ। यति बेला चाहिँ तपाईको केही महत्त्वपूर्ण एउटा जिम्मेवार व्यक्तिहरूबाट केही महत्त्वपूर्ण कुराहरू सार्वजनिक भएका छन्। अब म तिनलाई अलिकति जोडेर कसरी सिनो रसियन भनौँ न अथवा रुस पक्षीय खेमा भित्रको समीकरणमा पनि बिस्तारै अलिकति बदलाव कसरी देखिँदैछ, र यो पश्चिमा समीकरणभित्र पनि एउटा बदलाव कसरी देखिँदैछ, र भोलि यसले चाहिँ कस्तो समीकरण बनाउला, मैले यो पाटोमा अलिकति चिरफार गर्न खोजिरहेको छु। अहिले भर्खरै हिजो मात्र अमेरिकाको राष्ट्रिय सल्लाहकार पूर्व प्रमुख जोन बाल्टनले एउटा कुरा सार्वजनिक गरे। उनले के भन्छ भने अमेरिकालाई के सुझाव दिए भन्छ भने यदि अब यो युक्रेन सङ्कटलाई अगाडि बढ्न नदिने हो र एउटा ठुलो युद्धको चाहिँ तपाईको विभीषिकाबाट अब बस्ने हो भने अमेरिकाले रुसमा सत्ता परिवर्तनको निम्ति अब कोसिस गर्नुपर्छ, अथवा सत्ताबाट पुटिनलाई हटाउने कोसिस गर्नुको विकल्प छैन
हैन। अमेरिकाको पूर्व के अरे सुरक्षा सल्लाहकार प्रमुखको बोली हो यो हैन। एउटा यसले अमेरिकनहरू एकदमै नाङ्गे रूपमा चाहिँ अगाडि आए भन्ने चाहिँ तपाईको देखिन्छ हैन। अब रुसमाथि हस्तक्षेप गरेरै भए पनि यो समस्या टुङ्ग्याउनु पर्छ, नत्र यो विश्वयुद्धको मार चाहिँ हामीले पनि बेहोर्नुपर्छ भन्नेमा उनीहरू गइरहेका छन् अमेरिकनहरू। यसको ठिक विपरीत जर्मन के अरे चाहिँ ईयूका प्रमुख जोसेफ बोरेल, ईयूका चाहिँ तपाईको प्रमुख जोसेफ बोरेलको एउटा भनाइ साथसाथै आएको छ, सँगसँगै आएको छ। उनले यद्यपि के भनेका छन् भन्दाखेरि हामीले युक्रेनलाई गर्ने सहयोग, हतियारको सहयोग, आर्थिक सहयोग हामी जारी राख्छौँ, तर हाम्रो दृढ विश्वास छ यो सङ्कट कूटनीतिक वार्ता बाहेक अर्को कुनै पनि तरिकाबाट समाधान हुँदैन र ईयूले सधैँभरि प्राथमिकता यसैलाई दिनेछ भन्ने चाहिँ उनले कुरा सार्वजनिक गरेका छन्। अमेरिकनहरू अब कुगराउने बाटोमा जानुपर्छ भन्ने गए र युरोपियनहरू कूटनीतिक वार्ताको प्रयास थाल्नुपर्छ, समाधानको अर्को कुनै बाटो छैन भन्नेमा गए। भनेपछि युक्रेन सङ्कटलाई लिएर अमेरिका र युरोपियन युनियनहरूको बिचमा एउटा ठुलो विभाजन आइसकेको छ, नम्बर एक। दोस्रो चाहिँ तपाईको अब त्यो बढ्दै त्यो विभाजन बढ्दै कहाँ गएको छ भन्छ भने के अरे चाहिँ जर्मनीले अमेरिकामाथि एउटा आरोप लगायो भर्खरै हैन, हिजो अस्ति मात्र एउटा आरोप के लगायो भन्छ भने अहिले संसार चाहिँ यत्रो ऊर्जा सङ्कटमा परेको बेला हैन, युरोप यत्रो ऊर्जा सङ्कटमा फसेको बेला अमेरिका मुनाफाखोरको रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब कसरी कमाउने हैन, जस्तो हामीमाथि परेको सङ्कटलाई कसरी हल गर्ने हो भने कि अब हामीमाथि जो सङ्कट, ऊर्जा सङ्कट उत्पन्न भएको छ यसबाट फाइदा उठाएर कसरी अधिकतम रूपमा मुनाफा कमाउने र आफ्नो चाहिँ ग्यास र तेल बेच्ने भन्ने उसमा अमेरिका गइरहेको छ भनेर खुला रूपमा जर्मनीले आरोप लगायो। र त्यसै गरी अर्कोतिर इटाली र फ्रान्सले ईयूभित्र जर्मनीमाथि एउटा आरोप लगाएका छन्। आरोप के छ भन्छ भने जर्मनीले समग्र ईयूका सदस्यहरूको जो सङ्कट हो यो सङ्कटलाई ध्यान नदिकन कसरी आफ्नो ऊर्जा सङ्कटलाई टार्ने भन्ने एउटा स्वार्थी चाहिँ खेलमा जर्मन अगाडि बढिरहेको छ भनेर इटाली र फ्रान्सले चाहिँ तपाईको आरोप लगाइरहेका छन् जर्मनीमाथि। अब त्यस्तै गरेर भर्खरै चाहिँ तपाईको युरोपियन युनियनले रुसी तेल र ग्यासमाथि मूल्य निर्धारण गर्ने, प्राइस क्याप भनेर भन्छन् उनीहरू, मूल्य चाहिँ निश्चित गर्ने हैन, अब कायम गर्ने भन्ने चाहिँ एउटा निर्णय गरे। त्यसको विरुद्धमा चाहिँ युरोपियन देशहरू, केही ईयूका केही सदस्यहरू मुखर रूपमा चाहिँ सार्वजनिक रूपमा बाहिर आएका छन्, हामी यो कार्यान्वयन गर्नै सक्दैनौँ र गर्दा पनि गर्दैनौँ। जस्तो हङ्गेरी भयो, सर्बिया भयो, अस्ट्रिया भयो र चाहिँ अब केही मात्रामा चाहिँ तपाईको बुल्गेरिया भयो, यिनी देशहरू चाहिँ यो प्राइस क्यापको निर्णय हामी चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ भनेर चाहिँ ईयूको निर्णयको विरुद्धमा चाहिँ सार्वजनिक रूपमा बोलिरहेका छन्। ईयूभित्र नै एउटा ठुलो विभाजन आइरहेको छ ऊर्जा सङ्कटको कारणले। र अब अर्कोतिर चाहिँ अमेरिकनहरूको चाहिँ तपाईको रणनीति अहिले कहाँ छ भन्छ भने कसरी युरोपलाई, विशेष गरिकन जर्मनीलाई ऊर्जा सङ्कटमा फसाएर सकेसम्म पुरै युरोपियनहरूलाई तहस नहस बनाइदिने र आफूप्रति निर्भर गराउने, आफ्नो कन्ट्रोलमा ल्याउने र त्यसमा पनि कम्तीमा पनि जर्मनीलाई कसरी चाहिँ तपाईको उठ्नै नसक्ने गरी ढाल्ने भनेर ऊ दोहोरो खेलमा चाहिँ लागिरहेको छ। एकातिर नेटोको चाहिँ सदस्यको नाताले, नेटोभित्र सबै भएको नाताले उनलाई प्रयोग गरेर चाहिँ रुस विरुद्ध प्रयोग पनि गर्ने, अर्कोतिर चाहिँ त्यही युरोपियन युनियनभित्र केही देशहरूलाई प्रयोग गरेर ईयूलाई सिद्ध्याउने अथवा जर्मनीको नेतृत्व समाप्त पार्ने र युरोपियन युनियनभित्र अथवा जो पश्चिम युरोप हो त्यो युरोपलाई चाहिँ तपाईको बेलायतको प्रभावभित्र लैजाने भन्ने खालका खेलहरू उनीहरू खेलिरहेका छन्। त्यसको निम्ति बेलायतले धेरै पहिले, आज होइन, युक्रेन सङ्कटपछि जब बोरिस जोन्सन चाहिँ युक्रेन गएका थिए त्यो बेला नै उनले प्रस्ताव राखे र उनले युरोपियन कमनवेल्थ हैन, युरोपियन राष्ट्रमण्डल बनाउने भन्ने एउटा प्रस्ताव राखेर त्यसमा आउनको निम्ति युक्रेनलाई उनले अपिल पनि गरे र बेलायत सधैँभरि चाहिँ ईयूका विरुद्धमा ईयूलाई समाप्त पारेर आफ्नो नेतृत्वमा कसरी युरोपियन राष्ट्रमण्डल बनाउने भन्ने खेलमा लागेको छ र त्यसलाई अमेरिकनहरूले सघाइरहेका छन्। यतातिर चाहिँ तपाईको कस्तो देखिन्छ भन्छ भने जस्तो युक्रेन सङ्कटलाई लिएर जस्तो रुसमाथि दबाब जति बढ्दैछ नि, यो दबाबले रुसी कारबाही झन्झन माथिल्लो स्तरमा जाने सम्भावना एकदम बलियो भएर गएको छ। मैले पहिले भने जस्तो उनीहरूले युक्रेनमा
परमाणु हतियारले ल्यास एउटा ट्रेन अगाडि बढाए, युक्रेनतिर अगाडि बढिसकेको छ। पनडुब्बीलाई जो विश्वको सबभन्दा ठुलो पनडुब्बी हो, त्यो पनडुब्बी परमाणु हतियारले ल्यास पनडुब्बी अगाडि बढिसकेको छ र अब जस्तो उनीहरू नक्षत्र युद्धको तयारीमा गइसकेका छन्। र अहिले भर्खरै आएका समाचार अनुसार, बाहिर सार्वजनिक भएका समाचार अनुसार जस्तो युक्रेनले जो मिसाइलहरू चलाइरहेको छ त्यसलाई रोक्न बन्द गर्नको निम्ति उसको स्याटेलाइट सिस्टममाथि आक्रमण गर्ने योजनामा पनि रुस गइरहेका समाचार आइरहेका छन् र माथि स्याटेलाइटहरू चाहिँ तपाईको नष्ट गरिदिने हो भने त्यहाँबाट प्राप्त हुने सूचनाहरू, तस्बिरहरू अथवा इन्टरनेटहरू जति पनि हुन्छन् यो सबै बन्द हुन जाँदा युक्रेनको जो मिसाइल प्रणाली हो त्यो पुरै चाहिँ काम नगर्ने हुन्छ। अब यो हदसम्म चाहिँ रुस अगाडि बढिरहेको छ, माने युद्धले निकै ठुलो चाहिँ आकार पनि निकै ठुलो लिँदैछ र ध्रुवीकरण कसरी हुँदैछ भन्छ भने जस्तो मुखर रूपमा केही देशहरू बिस्तारै बिस्तारै जस्तो उत्तर कोरिया भयो अथवा चाहिँ इरान भयो, भेनेजुएला भयो, निकारागुआ भयो, त्यति मात्रै हैन सर्बिया भयो। सर्बिया पनि निकै खुलेर अहिले चाहिँ तपाईको रुसको पक्षमा चाहिँ आइसकेको छ। अब हंगेरीको त्यही हालत छ। माने अब अफ्रिकन देशहरू युगान्डाले त रुसमाथिको आक्रमण समग्र अफ्रिका महादेशमाथिको आक्रमण हो भनेर युगान्डाका राष्ट्र प्रमुख बोले है, युगान्डा त्यसरी बोल्यो। माने ध्रुवीकरण यसरी चाहिँ तपाईको चर्को हुँदै गयो कि जो देशहरू खुल्न नसकेका हुन् अथवा चाहिँ प्रष्ट रूपमा चाहिँ भूमिका खेल्न नसकेका हुन्, बिस्तारै बिस्तारै त्यो सङ्कटको जो चेपुवा हो, सङ्कटको चेपुवामा पर्दाखेरि बिस्तारै एउटा पंक्तितिर खुल्नै पर्ने अवस्थामा गइरहेका छन्। र यसै बीचमा अर्को एउटा समाचार भर्खरै आइसकेको छ, यहाँहरूलाई पनि सबै थाहा छ। अमेरिकाले पहिलो पटक चाहिँ रुससँगको सम्बन्ध, उससँगको व्यापारिक कारोबारलाई निहु बनाएर अमेरिका इन्डियामाथि केही चिजमा नाकाबन्दी लगाएको छ पहिलो पटक। अहिलेसम्म लगाएको थिएन, धम्की मात्रै दिँदै आएको थियो, पहिलो पटक नाकाबन्दी लगाएको छ। र उतातिर चाहिँ तपाईको पाकिस्तानलाई अमेरिकाले सारै डाङ्गु रूपमा प्रयोग गरिरहेको छ। र पाकिस्तान माने हिजोको जो पाकिस्तान हामी भन्थ्यौं नि, जस्तो जियाउलको पालापछि पाकिस्तानको जो भूमिका थियो अन्तर्राष्ट्रिय राजनीतिमा, इमरान खानको चाहिँ तपाईको सत्ता कु गरिएपछि पाकिस्तानको सत्ता फेरि त्यही बाटोतिर फर्किएको आभास पाइन्छ। त्यस्तो खालको लक्षणहरू देखा परिरहेका छन्। अब यसले के देखाउँछ मैले भन्न खोजेको भन्छ भने यसले चाहिँ एउटा यस्तो अनिश्चयता हैन, यस्तो चाहिँ तपाईको अन्धकार अथवा यस्तो धमिलोपन बढ्दै गएको छ विश्वमा कि अहिले चाहिँ जुन पोजिसनमा जुन देश छ त्यो भोलि कुन पोजिसनमा जान्छ भन्ने कुरा यकिन गर्न सकिने अवस्था छैन। यसै बीचमा केही असन्तुष्टिहरू चीन र रुसका बीचमा पनि देखा परेका छन्, के आएका छन्। जस्तो चीनले पहिलो कुरो त क्रिमियाको विलयलाई समर्थन गरेको छैन। दोस्रो कुरो अब पूर्वी युक्रेन जो रुसले अहिले गाभ्यो त्यसलाई पनि त्यसले समर्थन गरेको छैन। समर्थन नगरेको मात्रै होइन कि उसले सबै देशको सार्वभौम सत्ता र अखण्डताको सम्मान हुनुपर्छ भन्ने खालको कुरो राख्यो, जो सायद मलाई लाग्छ रसियनहरूको चाहना विपरीत थियो, उनको इच्छा आकांक्षाको विपरीत थियो। र भर्खरै यस्तै भित्र के हुन् अब सबै त बाहिर आइसकेका छन् सबै घटनाहरू। र पुटिनले एउटा शब्द प्रयोग गरे, चिनियाहरू बडो अप्ठ्यारा सौदागर हुन् हैन, बडो चाहिँ कठिन चाहिँ सौदागर हुन् भन्ने खालको अभिव्यक्ति पुटिनबाट आएको छ। त्यसले चाहिँ चीनप्रति रुसीहरूको अलिकति बढ्दो असन्तुष्टिलाई देखाउँछ। एकातिर उनको रणनीतिक सहकार्य पनि छ, विशेष गरिकन पश्चिमी वर्चस्वको अन्त्य र बहुध्रुवीताको निम्ति उनको सहकार्य पनि छ। र अर्कोतिर चाहिँ तपाईको आफ्ना इन्ट्रेस्ट जहाँ जोडिएका छन्। अब त्यसले अलिकति केही चाहिँ अन्तर्विरोधहरू जो हो नि, त्यो अन्तर्विरोधलाई अलिकति मुखर रूपमा बाहिर ल्याउन खोजेको हो कि हैन, अथवा जहाँ उनको कुरो मिलिरहेको छैन त्यसलाई अलिकति चाहिँ सार्वजनिक रूपमा चाहिँ तपाईको बाहिर आउन खोजिरहेको हो कि भन्ने खालका संकेत देखिएका छन्। त्यो मात्र हैन, मलाई के लाग्छ भन्छ भने जस्तो उत्तर कोरिया, जस्तो अहिलेसम्म तपाईँ हामी सबैले मोटामोटी बाहिरबाट अनुमान गर्दाखेरि चीनले संरक्षित गरेको देश अथवा चीनकै आठ भरोसामा टिकेको देश भन्ने हामीले बुझ्दै आएका थियौं। तर पछिल्ला घटनाक्रमहरूले उत्तर कोरिया चीनसँग भन्दा बढी नजिक रुससँग छ भन्ने कुरा देखाइरहेका छन्, अथवा त्यो दिशातिर गइरहेको छ भन्ने कुरा देखाउँछ। जस्तो चाहिँ उसले चाहिँ पूर्वी युक्रेन
गाभेको चिजलाई पनि उसले समर्थन गर्यो, क्रिमियाको मामिलामा पनि रुसकै समर्थन गर्यो र युद्धको मामिलामा पनि युक्रेन सङ्कटमा पनि त्यो युद्धलाई पनि चाहिँ अपरेसनलाई पनि उसले समर्थन गर्यो र अहिले धमाधम यही बेला उसले मिसाइल परीक्षण पनि अगाडि बढाएको छ, फेरि अगाडि बढाएको छ। यसको अर्थ अब चीन, रुस अथवा उत्तर कोरियाको बीचमा पुरै अन्तर्विरोध आइसक्यो, मैले त्यो भन्न खोजेको होइन। तर चाहिँ केही नमिल्ने इन्ट्रेस्टहरू अलिकति मुखर रूपमा सङ्कट जति चाहिँ तपाईँको विस्फोटक बन्दैछ, जति व्यापक बन्दैछ, त्यो अनुसार त्यही अनुसार चाहिँ अथवा त्यही लयमा अन्तर्विरोधहरू पनि अलिकति बाहिर आउन खोजेका हुन् कि भन्ने चाहिँ तपाईँको देखिँदैछ। अब हामीले हेर्ने के हो भन्छ भने जस्तो युक्रेन सङ्कट जो आयो यसले धेरै फ्रन्टहरू खोलिरहेको छ अहिले, होइन। मैले यस्तो अवस्था मैले भने नि विश्व यस्तो अँध्यारो बाटोतिर, अनिश्चयको बाटोतिर अगाडि बढ्यो कि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको एउटा ठुलो युद्ध कहाँनिरबाट भट्किने हो भने यकिन गर्न एकदमै गाह्रो छ। जस्तो मैले भने ताइवान एउटा कडी भयो, उत्तर कोरिया दक्षिण कोरिया दोस्रो कडी भयो, अथवा चाहिँ तपाईँको उत्तर कोरिया र जापान तेस्रो कडी भयो, यतातिर नेटो सदस्य राष्ट्रहरूभित्रै ग्रिस र चाहिँ टर्की कतिखेर युद्ध हुने हो, होइन। हुन त एकपटक उनको युद्ध पहिले पनि भइसकेको छ 1999 मा, त्यो अमेरिकन मध्यस्थतामा चाहिँ रोकिएको थियो र अहिले चाहिँ त्योभन्दा धेरै ठुलो आकारमा चाहिँ तपाईँको युद्ध अगाडि बढ्ने सम्भावना एकदमै बढेको छ दुईटा देशको बीचमा। र त्यसपछि तपाईँको जस्तो इरान भयो, अब अर्को कडी भयो, यस्ता थुप्रै कडीहरू विकास हुँदै गएका छन्। जस्तो अजरबैजान र आर्मेनिया नै भयो, अथवा यता मध्य एसियातिर केही देशहरू भए, जस्तो युद्ध भयो सायद उज्बेकिस्तान र चाहिँ कजाकिस्तानको युद्ध पनि भयो, केही संक्षिप्त 300 जति मान्छे पनि मारिए। माने चारैतिर चाहिँ तपाईँको स्थिति डामाडोल हुँदै गइरहेको छ अहिले विश्वभरि। अब यसले के देखाउँछ भन्छ भने जस्तो एउटा भोलिको तस्बिर हेर्दाखेरि जस्तो यसको नतिजा के होला त्यो हामी अहिले कल्पनाको कुरा मात्रै हो। तर यो युद्ध जो फैलिने कुराबाट सबभन्दा भयभीत यदि कोही छ भने अहिले पश्चिमाहरू छ, होइन। पश्चिमाहरू छन्। अमेरिकाले यद्यपि अहिलेसम्म युक्रेन सङ्कटको समाधान वार्ताबाट खोज्नुपर्छ, कूटनीतिबाट खोज्नुपर्छ भनेर एक शब्द उच्चारण गरेको छैन। उसको हमेसा जोड युक्रेनलाई लडाउने नै छ, रुससँग लडाउने र मिल्न नदिने नै छ। र मलाई लाग्छ सायद अमेरिकाले यो भूमिका खेल्थेन भने युक्रेन सङ्कट उत्पन्न पनि हुँदैन थियो, किन त्यहाँ एउटै मुद्दा थियो, रुससँग जोडेको एउटै मुद्दा थियो कि सन् 2014 र 15 मा भएका दुई चरणका जो मिन्स्क सम्झौता हुन् पूर्वी युक्रेनलाई डोनबास क्षेत्रलाई लिएर, त्यसको कार्यान्वयन गर्ने जो सहमति युक्रेनले गरेको थियो त्यो सहमति अमेरिकाले गर्न दिएको भए यो सङ्कट आउँदैन थियो, होइन। पछिल्लो निमित्त कारण त्यो अमेरिका त्यो चाहन्छ। तर अर्को पाटो के हुन्छ भने ऊ चाहिँ विश्वयुद्धबाट भयभीत छ, एकदमै भयभीत। सायद मलाई लाग्छ सबभन्दा यदि बढी कोही डराएको छ अब विश्वयुद्धबाट भने त्यो अमेरिका नै डराएको छ। किन भन्छ भने अमेरिका यस्तो देश हो जो चाहिँ कुनै ठुलो युद्ध नलडिकनै चाहिँ विश्वको महाशक्ति भयो, होइन। अब अरूलाई लडाएर अथवा चाहिँ संसारलाई लुटेर, होइन, दुनियाँको सम्पत्ति लुटेर साना कमजोरहरूलाई बर्बाद पारेर र ठुला शक्तिहरूबाट युद्ध गर्नबाट बचेर, होइन, महाशक्ति बनेको चाहिँ तपाईँको देश अमेरिका हो। त्यसकारणले उसले युद्ध चाहन्न, ठुलो महायुद्ध उसले चाहन्न, त्यो पनि अहिलेको अवस्थामा। कुन अवस्थामा भन्छ भने अब अहिले त अमेरिका कसैबाट पनि सुरक्षित छैन, होइन। जस्तो मिसाइल प्रविधि हेर्ने हो र स्पेस वार के अरे चाहिँ अन्तरिक्ष तपाईँको प्रविधि हेर्ने हो भने त्यो न चीनबाट सुरक्षित छ, न रुसबाट सुरक्षित छ, न उत्तर कोरियाबाट सुरक्षित छ, न तपाईँको इरानबाट सुरक्षित छ। भनेपछि अब त्यहाँसम्म हतियारको पहुँच भएका थुप्रै देशहरू भइसके। त्यसकारणले गर्दाखेरि विश्वयुद्ध भट्किने भनेको अब त्यो आगोमा अमेरिका पनि झोसिने कुरा हो, यो उनीहरूले बुझेका छन्। त्यसकारणले गर्दाखेरि उनीहरू चाहिँ आफू फ्रन्टमा चाहिँ तपाईँको नगइकन अरूलाई प्रयोग गरिकन सकेसम्म आफ्नो दुश्मनलाई कमजोर बनाउने र आफ्नो वर्चस्व कायम गर्ने भन्नेमा छन् उनीहरू। र अहिले अस्तित्वको सबभन्दा ठुलो सङ्कट युरोपले झेलिरहेको छ, होइन। सबभन्दा ठुलो मलाई लाग्छ तपाईँको अमेरिका र रुसले होइन, सबभन्दा ठुलो सङ्कट एउटा अस्तित्वको सङ्कट युरोपले झेलिरहेको छ, युरोपियन युनियनले झेलिरहेको छ। त्यहाँभित्र चाहिँ चौतर्फी कस्तो चेपाउमा पर्यो भन्छ भने रुसबाट तेल र ग्यास के अरे चाहिँ निर्यात बन्द हुँदा लगभग चाहिँ जति निर्यात गर्थ्यो त्यसको 75% चाहिँ तपाईँको रोकिसकेको छ।
अब त्यसले एक खालको चाहिँ सङ्कट ल्याइरहेको छ, त्यहाँभित्र विग्रह ल्याइरहेको छ, फाटो ल्याइरहेको छ। अर्कोतिर अमेरिका खेलिरहेको छ हैन। त्यही युरोपियन युनियनलाई तहस बनाउन अमेरिका खेलिरहेको छ। त्यसैका विरुद्ध युक्रेन प्रयोग गरेको छ, पोल्यान्ड प्रयोग गरेको छ, बेलायत प्रयोग गरेको छ। त्यो मात्र हैन, यत्रो लडाईँको बेला, यत्रो सङ्कटको बेला अब पोल्यान्डले त 1.3 ट्रिलियन भन्यो हैन, 1.3 ट्रिलियन लगभग 13 खरब डलर उसले क्षतिपूर्ति तुरुन्त जर्मनीबाट क्षतिपूर्ति मागेको छ, जो चाहिँ जर्मनीले दिन सक्ने कुनै पनि सम्भावना छैन। आफ्नै उद्योग धन्दा धमाधम बन्द भइरहेका छन् र यति बेला चाहिँ ऊर्जा सङ्कटको कारणले युरोपभरि प्रदर्शन फेरि सुरु भएका छन्। फेरि जर्मनीमा प्रदर्शन सुरु भएको छ, बेलायतमा पहिलेदेखि हुँदै आएको छ, फ्रान्समा प्रदर्शनहरू भएका छन् र एउटा सत्ता परिवर्तनको लहरी युरोपमा देखा परिरहेको छैन। जस्तो सत्ता परिवर्तन भनेको जो चाहिँ न्यू लिबरल भन्छन् उनीहरू, नवउदारवाद भन्छन्, जो डेमोक्रेसी भन्छन्, यससँग विमति राख्ने जो प्रवृत्तिहरू हुन् ती युरोपमा चाहिँ हत्तै अगाडि बढेका छन्। एक खालले घोर राष्ट्रवादीहरू हैन, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो हित, आफ्नो पनको कुरा गर्ने शक्तिहरू जबरजस्त रूपमा युरोपमा बढ्दै गएका छन्। जस्तो इटलीमा सरकार परिवर्तन भयो, त्यसमा चाहिँ कट्टरपन्थीहरू सत्तामा आए हैन। अब यो अन्तर्राष्ट्रिय मिडियाका अनुसार मुसोलिनी समर्थक, त्यो पनि त्यस्तो खालको प्रवृत्ति बोकेको सरकार दोस्रो विश्वयुद्ध पहिलोपटक इटालीमा आयो। फ्रान्समा त्यही हालत छ, थोरै मतले मात्रै लिपेङको चाहिँ तपाईको पार्टीले हारेको छ म्याक्रोनसँग। तर इतिहासमा पहिलोपटक सबभन्दा जबरजस्त शक्तिको रूपमा लिपेङको पार्टी उठ्यो हैन। उनीहरू यो अहिलेको युक्रेन सङ्कटलाई लिएर पश्चिमाहरूको जो सोच छ त्यसको पुरै विरुद्धमा छन्। अब यस्तै खालको चाहिँ प्रवृत्ति जर्मनीमा बढिरहेको छ र अब सत्ता परिवर्तन धेरै ठाउँमा हुने सम्भावना एकदम बढेर गएको छ र उथलपुथल एउटा प्रवृत्ति मैले देखेको, एउटा चाहिँ माथिल्लो स्तरको हतियारको प्रयोग अबको सम्भावना, किन रुससँग अर्को विकल्प छैन। जसरी चाहिँ नेटो खेमाले भनौँ न हतियार आपूर्ति जसरी जारी राखेको छ युक्रेनलाई, अब त्यसलाई काउन्टर गर्नको निम्ति आक्रमणको चाहिँ दायरा बढाउनु र हतियारको चाहिँ स्तर बढाउनुको विकल्प छैन रुसीहरूसँग। अब उनीहरू त्यो बाटोमा गए। एउटा अबको चाहिँ तपाईको एउटा सम्भावना मैले देखेको सम्भावना। दोस्रो सम्भावना विश्वभरि चाहिँ सत्ता परिवर्तनका घटनाहरू उथलपुथल, युरोप मात्र हैन, यो लहरले संसारका सबै क्षेत्रभित्र अब छुन्छ। जो स्थापित शक्तिहरू हुन् उनको पतन र त्यसको विरुद्धमा घोर राष्ट्रवादी हैन, अथवा राष्ट्रवादी अथवा चाहिँ तपाईको कसैका भाषामा तिनलाई चाहिँ दक्षिणपन्थी भन्लान्, कसैले चाहिँ अल्ट्रा वामपन्थी भन्लान्, कसैले चाहिँ राष्ट्रवादी के भन्लान् आदि इत्यादि। तर चाहिँ अहिलेको पश्चिमा विश्व व्यवस्था अथवा चाहिँ जो नवउदारवाद भन्छन् यसका विरुद्धमा चाहिँ एउटा सत्ता परिवर्तन हुने एउटा प्रवृत्ति विश्वभरि अगाडि बढ्ने देखिन्छ। र तेस्रो सम्भावना के देखिन्छ भन्छ भने अहिलेको जे समीकरण छ, अहिले आजका दिनसम्म हामीले देख्ने यो समीकरणमा एउटा भारी परिवर्तन आउने सङ्केत देखिन्छ हैन। भारी परिवर्तन जस्तो मैले भने नि, जस्तो इन्डियाकै भूमिका पनि हिजो जे थियो मलाई लाग्छ त्यही भूमिकामा इन्डिया अब रहन सक्ने सम्भावना एकदमै कमजोर भइसकेको छ। किन अमेरिकाले पाकिस्तानलाई नराम्रोसँग प्रयोग गर्ने दिशामा अगाडि बढाइसक्यो। जस्तो चाहिँ M16 सँग जोडिएका हतियारहरू आपूर्ति गर्ने अथवा त्यसलाई चाहिँ सुदृढीकरण गर्ने उसको सैन्य शक्तिलाईदेखि लिएर र भर्खरै अमेरिकन राजदूत, पाकिस्तानमा रहेका अमेरिकन राजदूत पाकिस्तान नियन्त्रित जम्मू काश्मीरमा गएर उनले चाहिँ के अरे चाहिँ पहिलो पटक अब पाकिस्तान अधिकृत काश्मीर अथवा इन्डिया अधिकृत काश्मीर भन्थे के अरे चाहिँ आजाद काश्मीर भनेर चाहिँ सम्बोधन गरे, आफ्नो ट्विटरमा सम्बोधन गरे। त्यसको इन्डियाभरि विरोध भइरहेको छ। आजाद काश्मीर भने पाकिस्तानी काश्मीरलाई अथवा चाहिँ इन्डियाबाट स्वतन्त्र भएको काश्मीर भन्ने हिसाबमा उनले प्रयोग गरे। र यसले चाहिँ तपाईको मैले भन्न खोजेको समीकरण अब एकदमै बदल्दै गएको छ। र यो समीकरण जस्तो नेपालको भूराजनीतिमा भने मैले यही समीकरण जो उल्टिँदैछ नि अहिले विश्वभरि, सायद त्यसैको असर हो। यत्रो नाङ्गो रूपमा नेटोको पक्षमा उभिने मान्छेहरू GSI को के अरे चाहिँ
जीएसआई जो चिनिया प्रस्ताव हो सी जिङपिङको त्यो छलफलमा भाग लिनुपर्ने ठाउँमा पुगेका छन् र रुससँग चाहिँ स्थानीय मुद्रामा चाहिँ व्यापारिक कारोबार गर्ने इच्छुक रहेका कुराहरू गर्न थालेका छन् र यसले नेपालमा पनि ठुलो असर गर्दै लगेको छ र एक खालले संसार एकदम अनिश्चितताको वातावरणतिर गएको छ। त मेरो निष्कर्ष के हो भन्छ भने एउटा विश्वयुद्ध अब भाषा विश्वयुद्ध प्रयोग गरौँ वा महायुद्ध प्रयोग गरौँ जेसुकै गरौँ त्यो अवश्यम्भावी छ, यसलाई रोक्नै सकिँदैन अब हैन, यसलाई रोक्नै सकिँदैन। मात्रै के हो भन्छ भने त्यो कुन स्तरको कुन प्रकारको हतियार प्रयोगसहित हुन्छ त्यो अहिले यकिन गर्न सकिँदैन। जस्तो त्यहाँ परमाणु हतियार प्रयोग भयो भने त्यहाँ हाइड्रोजन बम पनि प्रयोग हुन्छ, परमाणु बम मात्रै हैन हाइड्रोजन बम पनि प्रयोग हुन्छ र अब त्यो परमाणु चाहिँ युद्धकै रूपमा चाहिँ तपाईको यो चाहिँ विश्वयुद्ध हुने हो वा पारम्परिक हतियारमै सीमित रहने हो हैन, यो यकिन गर्न सकिने स्थिति अहिले पनि छैन। किन भन्छ भने त्यो जोखिम सबैले हेर्लान्, सबैले अनुमान गर्लान् त्यसले पुर्याउने असर, तर विश्वयुद्ध अवश्यम्भावी छ, यसलाई रोक्नै सकिँदैन, यसलाई रोक्नै सकिँदैन। किन सकिँदैन भन्छ भने जस्तो अमेरिका संसारमा कुनै पनि मूल्यमा शान्ति चाहन्न, कुनै पनि मूल्यमा शान्ति चाहन्न, उसका अहिलेसम्मका घटनाहरूले त्यही देखाइरहेका छन्। तपाईँ संसारभरि हेर्नुहोस् सबै देशमा हैन, एसिया अफ्रिका ल्याटिन अमेरिका युरोप सबैतिर हेर्नुहोस् उसको चारैतिर सबैतिरको उसको खेल भनेको कसरी युद्ध भट्काउने, ठाउँ ठाउँमा कसरी यो लडाईँ चर्काउने र त्यो अन्धकारमा खेल्ने, त्यो धमिलोमा खेल्ने अमेरिकाको एक सूत्रीय रणनीति छ। त्यसकारणले गर्दाखेरि अमेरिकाको तर्फबाट तपाईको युद्धको सम्भावनाको अन्त्य गर्ने भूमिका हुँदैन, यसमा हामी स्पष्ट हुनुपर्छ नम्बर 1। दोस्रो चाहिँ जस्तो रुस चाहिँ कुन ठाउँमा अहिले पुग्यो भन्छ भने पूर्वी युक्रेनलाई रुसमा गाभिसकेपछि ती रुसी भूभाग भए, अब रुसी भूभाग भए, त्यसकारणले अब त्यहाँभित्र हुने आक्रमण हिजो भइरहेका आक्रमण जस्तो अब हुँदैन, उसले भनिसकेको छ, किन तिनी रुसी भूभाग हुन्, त्यसकारणले त्यहाँभित्र हुने आक्रमण रुसमाथिको आक्रमण हो, रुसले त्यही ढङ्गले जवाब दिने तयारी अगाडि बढाइसकेको छ र अब घातक हतियारहरू परिचालन गरिसकेको छ, हामीले बुझ्नुपर्ने कुरा। र यो जो परिदृश्य हामीले देखिरहेका छौँ नि यसको वरिपरि सबै गाँजिँदै गएका छन् र एक दिन युरोपियन युनियनले एउटा निर्णय गर्नै पर्छ, उनीहरू अहिले जुन पोजिसनमा छन् त्यो पोजिसनबाट अब अगाडि बढ्न सक्ने सम्भावना कतै पनि छैन हैन। या त चाहिँ तपाईको अमेरिकाका अगाडि आत्मसमर्पण र जो नेटोको रूपमा उनीहरू देखिन्छन् त्यसलाई सुदृढ गरेर जानुपर्ने एउटा व्यवस्था, होइन भने तपाईको अमेरिकासँग विभाजन, अर्को कुनै पनि बाटो छैन। अमेरिकासँग विभाजन र रुससँग चाहिँ अलिकति सम्बन्ध सुधार, कमसेकम आर्थिक कारोबार व्यापारिक कारोबारमा रुससँग सम्बन्ध सुधार गरेर आफ्नो अस्तित्व जोगाउने। किन भन्छ भने युरोपमा जो ऊर्जा सङ्कट छ अथवा ग्यास र जेलको जो अभाव सिर्जना भएको छ, अब रुसबाट आपूर्ति टोटल्ली बन्द हुने हो भने युरोपमा त्यो आपूर्ति कुनै पनि देशबाट पूर्ति हुने सम्भावना छैन। आंशिक रूपमा होला, उनीहरू लागिरहेका छन् युएई सँग अथवा साउदीसँग, अब अमेरिकाले हामीसँग किन भनिरहेछ, यस्तै चाहिँ अंशमा अलिअलि ठाउँबाट होला, तर उसको आवश्यकता जुन हो ऊर्जाको त्यसको पूर्ति रुससँग एउटा सहमति नगरिकन हुन सक्ने कुनै पनि सम्भावना छैन। यो सङ्कटमा युरोप छ, अहिले फँसिया छ। त्यसकारणले गर्दाखेरि हामीले यिनी सबै चिजहरूलाई अलिकति चाहिँ निहालेर अलिकति गहिरोसँग हेरिकन हामीले आफ्नो चाहिँ त्यो दुश्चक्रमा जो नेपाल अब फस्ने खतरा बढ्दै गएको छ, मैले भने नि संसारमा धेरै वार फ्रन्टहरू खुलिरहेका छन् अहिले, मैले कहाँनिरबाट चाहिँ यसले विशुद्धको रूप लिन्छ, विशुद्ध त सुरु त्यसको चाहिँ बिजारोपन त भइ नै सक्यो। त्यो भनेको चाहिँ सन् 2014 को चाहिँ यानुकोभिच जो युक्रेनका राष्ट्रपतिलाई अमेरिकाले अबदस्त गर्न लगायो, त्यही नै हो अहिले यो वातावरण सिर्जना भयो हैन। त्यसपछि जो चाहिँ तपाईको रुसीहरुमाथि सम्मार, रुसी भाषीमाथि सम्मार सुरु भयो र त्यसपछि त्यसलाई रोक्नुको निम्ति मिन्स्क सम्झौता भए, यो तीनटा कडी जो असफल भए नि त्यसकै कारण हो अहिलेको संकट, विश्वको संकट। त्यसकारणले त्यो संकटले संसार गाँच्दै गएको छ र सबै के खेलमा लागेका छन् भन्छ भने आफूमाथिको दबावलाई रोक्नको निम्ति ठाउँ-ठाउँमा चाहिँ तपाईको त्यो चाहिँ युद्धलाई चाहिँ विकेन्द्रित गर्दिने र चाहिँ तपाईको दुश्मनहरूलाई चारैतिरबाट फसाउने, आफ्नो दुश्मनलाई चारैतिर फसाइदिने रणनीतिमा सबै लागेका छन्। र अब यसले चाहिँ
यो समाधानभन्दा बाहिर गइसकेको छ एउटा मैले पहिले पनि भनिसकेँ र त्यसको असर नेपालमा पनि पर्छ। नेपालमा नराम्रोसँग त्यसको असर पर्नेवाला छ, यो कुरा हामी बुझ्नुपर्छ र त्यही अनुसारको एउटा सोच र तयारीमा नेपालीहरू अगाडि बढ्न एकदमै जरुरी छ। हस्, धन्यवाद।